प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरको प्रमुख आतिथ्यतामा नेपाल प्रहरी प्रधान कार्यालयमा असार छब्बिस गते आयोजित एक कार्यक्रमबीच आत्महत्या न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी शोध अध्ययन प्रतिवेदन र सोको कार्ययोजना दुई हजार एकासी प्रस्तुतिकरण तथा सार्वजनिकीकरण कार्यक्रम सम्पन्न भएको छ कार्यक्रममा प्रहरी महानिरीक्षक बहादुर कुँवरले शोध अध्ययन प्रतिवेदन तथा कार्ययोजना सार्वजनिकीकरण गर्नुका साथै शोध अध्ययन कार्यमा खटिने विषयविज्ञ तथा प्रहरी कर्मचारीहरूलाई कदरपत्र प्रदान गर्नुभएको थियो सो अवसरमा प्रहरी महानिरीक्षक कुँवरले आत्महत्या न्यूनीकरण तथा रोकथाम नेपाल प्रहरीको एकल प्रयासले मात्र सम्भव नहुने उल्लेख गर्नुहुँदै यसका लागि सरकारवाला निकायहरूको संयुक्त सहकार्यमा साझा संयन्त्र बनाएर अगाडि बढ्न जरुरी रहेको बताउनुभयो आत्महत्या एक जटिल सामाजिक मनोवैज्ञानिक र सामा, मानसिक कारणहरूको उपज भएकोले आत्महत्याको रोकथाम त्यति सरल र सहज छैन तापनि वृहत प्रयासको थालनी भएमा आत्महत्या न्यूनीकरण गर्न भने सकिन्छ आत्महत्या न्यूनीकरण तथा रोकथाम नेपाल प्रहरी र अन्य निकायको एकल प्रयासले मात्र सम्भव देखिँदैन यसका लागि सरकारवाला निकायहरूको संयुक्त सहकार्यमा साझा संयन्त्र बनाएर अघि बढ्नु जरुरी रहेको छ नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक बहादुर तामाङले धन्यवाद मन्तव्य व्यक्त गर्नुभएको उक्त कार्यक्रममा नेपाल प्रहरी प्रधान कार्यालय अन्वेषण योजना तथा विकास निर्देशनालयका प्रहरी नायक महानिरीक्षक राजेशनाथ बास्तोलाले स्वागत मन्तव्य तथा कार्यक्रमको उद्देश्यबारे जानकारी गराउनु भएको थियो कार्यक्रममा गृह मन्त्रालयका सहसचिव झक्क प्रसाद सहित उपस्थित सरकारवाला निकायका प्रतिनिधिहरूले प्रतिवेदन र कार्ययोजना सम्बन्धी आ आफ्नो सहितको मन्तव्य व्यक्त गर्नुभएको थियो